यो देशका युवा विद्यार्थीहरूको एउटा अग्रदस्ता विद्यार्थी संगठन हो, विद्यार्थीका हामी नेताहरू हौँ र हामीले अहिले सरकारका तर्फबाट जुन प्रकारको व्यवहारहरू भोगिराखेका छौँ, यसो हेर्दाखेरि अघि उद्घोषक कमरेडले भने जस्तो हामी अहिले लोकतान्त्रिक गणतन्त्र अथवा अहिलेको यो चाहिँ प्रजातान्त्रिक व्यवस्था अथवा 21 औं शताब्दीमा छौँ कि त्यसपछि राणाहरूले सञ्चालन गरेको त्यो कालो दिनमा हामी हाम्रा समयहरू बिताइराखेका छौँ। पञ्चायती व्यवस्थालाई समेत माफ गरेर अहिलेको सरकारले आफ्नो रवैयाहरू प्रस्तुत गर्दा हामीलाई कता कता हिजो हामी सानैदेखि केटकेटी अवस्थादेखि सङ्घर्षमा होमिएर युद्धमा लागेर आजको व्यवस्था स्थापना गर्न खटिएका योद्धाहरूलाई फेरि पनि एउटा उत्पीडनमा पार्नुको कारणले कता कता हामीलाई एउटा पीडा पनि हुन्छ र फेरि पनि देश एउटा ठुलो प्रतिगमनतिर जाँदैछ भन्ने कुराको अनुभूति पनि हामीले गरिराखेका छौँ। पत्रकार साथीहरू, हामीलाई लामो कुरा भन्नु केही छैन, हामी सरकारलाई यति मात्र भन्न चाहन्छौँ, अखिल क्रान्तिकारी कुनै बन्दुक बोकेर हिँड्ने, बम बोकेर हिँड्ने त्यो सङ्गठन होइन। हामी कपी र कलम बोकेर विद्यालयहरूमा, विश्वविद्यालयहरूमा, नेपालको शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिको विरुद्धमा शान्तिपूर्ण तरिकाबाट सडकमा आवाज उठाउने युवाहरूको, जुझारु युवाहरूको, इमान्दार युवाहरूको सङ्गठन हो। यसमा कोही पनि भ्रम नपर्न म अनुरोध गर्न चाहन्छु र आजसम्म पनि हामीलाई एउटा आरोप लगाइँदैछ, विभिन्न खालका समस्याहरू उल्झनहरूमा पारिँदैछ र हामीले भनेका छौँ नेपालको शिक्षा क्षेत्रमा जेन्युनली कसैले काम गरेको छ भने त्यो अखिल क्रान्तिकारीले गरेको छ, हामीले गरेका छौँ, हामीले बहस सिर्जना गरेका छौँ। तपाईँले सायदै सुन्नु भएको छ अरूले भनेको, हामीले भनिराखेका छौँ नेपालको प्रचुर मात्रामा उपस्थिति रहेको प्राकृतिक साधन र स्रोतलाई हामी हाम्रो शिक्षासँग जोड्न सकेका छैनौँ, मानव संसाधनसँग जोड्न सकेका छैनौँ, नेपालको शिक्षामा भएका सैद्धान्तिक र व्यवहारिक खराबीहरूको विरुद्धमा अथवा त्यसलाई सुल्ट्याउनको लागि हाम्रो विद्यार्थी सङ्गठनले धेरै ठुलो भूमिका निर्वाह गरेको छ तपाईँहरूलाई थाहा छ। तर सरकारले जुन प्रकारको व्यवहार गरेको छ योबाट हाम्रो विद्यार्थी सङ्गठन आत्तिनेवाला छैन, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र महान जनयुद्ध दिवस, जो जनयुद्ध आज कतिपय मान्छेहरू सत्तामा छन् तिनलाई जनयुद्धको नाम समेत उच्चारण गर्न गाह्रो परिराखेको छ, हामी सगर्व भन्न चाहन्छौँ जनयुद्ध महान थियो, महान थियो जनयुद्ध, जनयुद्धको शब्दमा, जनयुद्धको व्यवहारमा र जनयुद्धको इतिहासमा कसैले पनि कालो पोत्न मिल्दैन। त्यस कारणले आजको व्यवस्थाका लागि र अझै पनि नेपालको प्रेरणादायी आन्दोलन सञ्चालन गर्नको लागि विगतको महान जनयुद्ध त्यो सधैँभरि प्रेरणादायी बनिरहन्छ र त्यसलाई हामीले सधैँभरि स्वीकार गरि नै रहनुपर्छ। त्यस कारणले म भन्न चाहन्छु हामीलाई हाम्रा आफ्ना शान्तिपूर्ण गतिविधिहरूमाथि सरकारले प्रतिबन्ध लगाउनु उचित हुँदैन, नलगाओस्, हामी त्यो भन्न चाहन्छौँ। आफूलाई प्रजातन्त्रवादी र आफूलाई चाहिँ नि अहिलेको चाहिँ 21 औं शताब्दीको मानवतासँग, मानवाधिकारसँग जोड्ने सरकारले न्यूनतम यो कुरा बुझोस्, यो पनि म यहाँ राख्न चाहन्छु। र हामीले यहाँ भनेका छौँ साथीहरू कि हाम्रा साथीहरू, विद्यार्थीका साथीहरू देशव्यापी रूपमा गिरफ्तारमा पर्नु भएको छ, हामी भन्न चाहन्छौँ ठिक छ, तपाईँहरूले हामीले त्यस्ता खालका गतिविधिहरू, हामी सहभागी भयौँ, हामीले चाहिँ कसैलाई दुःख दियौँ, कसैलाई चाहिँ अन्याय गऱ्यौँ, त्यति बेला तपाईँले बोल्नुहोस्, त्यसमा पनि हामीलाई आपत्ति छैन। तर शान्तिपूर्ण तरिकाबाट विद्यार्थीहरूको आवाज उठाउन नपाउने यो पनि कहीँको नियम हुन्छ, यो पनि कहीँको कानुन हुन्छ। त्यस कारणले हामीले भनेका छौँ प्रहरी साथीहरू, अब हामीलाई खोज्न आउनु पर्दैन, हामीलाई फोन गरेर तपाईँहरू बोलाउनुहोस्, हामी आउँछौँ। हामीले भनेका छौँ, हामीले चाहिँ नि सबैलाई भनेका छौँ, हामी कहीँ लुकेका छैनौँ, हामी माथिको प्रतिबन्धको पनि हामीलाई कुनै वास्ता छैन। यद्यपि घोषित रूपमा उहाँले अखिल क्रान्तिकारीले प्रतिबन्ध त उहाँले भन्नुभएको छैन, त्यो उहाँहरूको व्यवहारको कुरा हो। हामीलाई बोलाउनुहोस् प्रहरी चौकीमा, हामी आउँछौँ, मलाई बोलाउनुहोस्, म आउँछु, आज बोलाउनुहोस्, बेलुका बोलाउनुहोस्, साँझ बोलाउनुहोस्, जति बेला बोलाउनुहोस् आउनुहोस्, किनभने हामीले अपराध गरेका छैनौँ। अखिल क्रान्तिकारी अपराधीहरूको सङ्गठन होइन, यो विद्यार्थीहरूको सङ्गठन हो, यसले शिक्षाको कुरा गर्छ, नेपालमा भएको शैक्षिक विकृति र विसङ्गतिको चाहिँ विरुद्धमा आवाज उठाउने यो एउटा युवाहरूको अग्रदस्ता हो। त्यस कारणले यहाँ आत्मग्लानी गर्नुपर्ने, हिँड्दा बोध गर्नुपर्ने, भागेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने कुनै पनि कारण छैन, हामी लुक्दैनौँ। हामीले प्रहरीका सिनियर अफिसरहरूलाई हामीले भनेका छौँ तपाईँहरू जति बेला बोलाउनुहोस् हामी आउन तयार छौँ, हामीले गरेको कामको खुल्लम खुल्ला जिम्मेवारी लिन हामी तयार छौँ। त्यस कारणले हामी अनुरोध गर्न चाहन्छौँ कि सबैलाई, सरकारलाई हामी भन्न चाहन्छौँ, प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामी यो देशको शैक्षिक क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्ने शक्ति हो। त्यस कारणले हामीलाई त्यो अनुसारको व्यवहार गरियोस् हाम्रो माग रहन्छ। त्यस कारणले हाम्रा शान्तिपूर्ण आवाजहरूलाई दबाउने चेष्टा सरकारले नगरोस्,
सरकार जिम्मेवार भएर प्रस्तुत होस् भन्ने हाम्रो कुरा छ। बाँकी तपाईँहरूले दिनुभएका सुझावहरू जति सुझावहरू छन् त्यो सुझावहरू हामीले सकारात्मक रूपमा पनि लिएका छौँ। सबै तपाईँहरूले दिएका सुझावहरूलाई नेगेटिभ रूपमा हेर्नुपर्छ भन्ने कुरा पनि छैन, ठिक छ। हामीले करेक्सन गर्नुपर्ने, हामीले मनन गर्नुपर्ने कुराहरूमा हामी कति पनि कन्जुस चाहिँ गर्दैनौँ, किनभने नेपालको जिम्मेवारी विद्यार्थी सङ्गठनहरूले त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। अर्को कुरा, हाम्रो रिहाईको लागि र अझै पनि कारागारभित्र हिरासतभित्र रहेका विद्यार्थीका नेताहरूलाई रिहाई गर्ने क्रममा पहल गर्नुहुने राष्ट्रिय मानव अधिकार आयोग